नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं मुख्य समाचारबाट। एकै दिन 1573 जनामा कोरोना संक्रमण देखियो, 10 जनाको मृत्यु। कन्ट्याक्ट ट्रेसिङ असफल हुँदा घना बस्तीमा संक्रमित बढेको बढी। नेकपामा दुई अध्यक्ष बीच कुरा नमिल्दा मन्त्री परिषद हेरफेरमा सकस। कांग्रेसमा भने गुटको झगडाले महाधिवेशन अन्योलमा। स्थिर ब्याज दरको निर्देशन कार्यान्वयन गर्न बैंकहरूको आनाकानी, मुनाफामा असर पर्ने देखाएर स्प्रेड दरमा हेरफेरका लागि लबिङ। विश्वभर कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 10 लाख नजिक, संक्रमित 3.25 करोड। र महेन्द्रनगरमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान बन्नुपर्ने ठाउँमा माछा पोखरी, गुरु योजना अनुसार वर्ष दिनमा पनि खाली भएन जमिन। प्रधानमन्त्री केपी शर्मा ओलीले आकस्मिक रूपमा बोलाएको मन्त्री परिषदको बैठक खास एजेन्डा बिनै सकिएको छ। नेकपाका दुई अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल बीचको 3 घण्टा लामो छलफलपछि बसेको मन्त्री परिषदले ठोस एजेन्डामा महत्त्वपूर्ण निर्णय पनि गरेन। आकस्मिक रूपमा बोलाइएको भनिएको बैठकमा प्रधानमन्त्री ओलीले कुनै नयाँ एजेन्डा प्रस्तुत नगरेको एक मन्त्रीले जानकारी दिए। आजको बैठकले केही नियुक्ति र सैद्धान्तिक सहमति दिने निर्णय मात्रै गरेको छ। मन्त्री परिषद बैठक अघि अध्यक्षद्वयबीच नयाँ मन्त्रीका लागि मापदण्ड बनाउने बारे छलफल भएको थियो, तर टुङ्गोमा पुग्न नसकेको दाहालको सचिवालयले जनाएको छ। मन्त्रीहरू हेरफेर गर्ने विषयमा ओली र दाहाल बीच केही दिन यता दैनिक जसो छलफल भए पनि सहमति हुन सकेको छैन। नेकपाको स्थायी समिति र सचिवालय बैठकले 2 साता अघि नै प्रधानमन्त्री ओलीलाई दाहालसँगको परामर्शमा मन्त्री परिषद पुनर्गठन गर्न जिम्मेवारी दिइसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओली 11औं पटक मन्त्री परिषद हेरफेरको तयारीमा छन्। जबकि सुविधाजनक बहुमतसहित सत्ता सम्हालेका ओलीको आधा कार्यकाल सकिएको छ। नेकपाको एकलौटी बहुमत भएकाले सरकारलाई राजनीतिक स्थिरता, विकास र सुशासनका हिसाबले महत्त्वका साथ हेरिएको थियो। तर जनअपेक्षा परको कुरा, सरकार आफै स्थिर देखिएको छैन। 2.5 वर्षको अवधिमा 10 पटक मन्त्री परिषद हेरफेरले त्यो अस्थिरता देखाएको छ। सबै मन्त्री हटाएर नयाँ ल्याउने कि केहीलाई मात्रै हेरफेर गरेर मन्त्री परिषद पुनर्गठन गर्ने भन्ने विषयमा सत्तारूढ दल नेकपामा गलफत्ती चलिरहेको छ। कुन बेला हट्नुपर्ने हो भन्ने भएले मन्त्रीहरू त्रसित छन्। 2074 फागुन 3 गते सरकार गठन भएपछि राजनीतिक स्थिरता र विकास निर्माणले तीव्रता पाउने तथा जनअपेक्षा पूरा गर्ने बाटोमा ठोस पहल कदमी हुने विश्वास थियो। तर सरकार नै सधैँ अस्थिरतामा रह्यो, खास गरी नेकपा भित्रको अन्तर्द्वन्द्वले। यो अवधिमा प्रधानमन्त्री ओली सरकार जोगाउनमै केन्द्रित रहे। उनले 10 पटक त मन्त्री परिषदमै हेरफेर गरे। पार्टीभित्रको सन्तुलन मिलाउनको लागि घरिघरि उहाँहरूले मन्त्रीमण्डल चलाउनु पर्ने खण्ड आएको हो। अहिले फेरि चलाउन खोज्दै हुनुहुन्छ। त्यो पनि पार्टीभित्रकै कारणले, पार्टीको कारणले होइन। त्यस कारणले उहाँले पार्टीभित्रको सन्तुलनलाई ठिकसँग मिलाएर त्यसमा सबैलाई समावेशी ढङ्गले शक्ति सन्तुलन र शक्तिको वितरण गरेर जानु सक्नु भएको देखिँदैन। यही कुरालाई उहाँले सम्बोधन गर्न नसक्नको कारणले गर्दाखेरि यो मन्त्रीमण्डल बारम्बार पुनर्गठन गर्नु परेको जस्तो लाग्छ। संसदीय अङ्कगणितले नेकपाको सरकारलाई कसैले हल्लाउन सक्दैन। तर प्रधानमन्त्रीको कार्यकाल भने मन्त्री परिषद हेरफेरमै केन्द्रित छ। जबकि छिमेकी भारतको उदाहरण लिने हो भने 2014 पछिको पहिलो कार्यकालको 5 वर्षमा प्रधानमन्त्री नरेन्द्र मोदीले जम्मा 1 पटक मात्र मन्त्री परिषद हेरफेर गरेका थिए। तर यहाँ बारम्बार हटाउने र थप्ने गर्दा पनि केही मन्त्रालय 9 महिनादेखि रिक्त छन्। 3 तहका बीचमा चाहिँ समन्वय गर्ने, प्रशासनिक, राजनैतिक र विकाससँग सम्बन्धित समन्वय गर्ने कुरामा सरकार अलिकति कमजोर रह्यो। प्रशासनलाई समयमा व्यवस्थापन गर्न सकेन र भ्रष्टाचार नियन्त्रण अथवा चाहिँ सदाचार पद्धतिको विकास गर्ने कुरामा पनि यो सरकार कमजोरै रहेको देखियो। र जनताको विश्वास, सरकार चाहिँ कुनै सरकार कतिको सफल भयो भएन भन्ने कुराहरू चाहिँ
जनताले कस्तो महसुस गरेका छन्, अनुभूति कस्तो गरिराखेका छन् अहिले भनेर हेर्नुपर्ने हुन्छ। त्यो दृष्टिकोणले हेर्दाखेरि आफ्नै कार्यकर्ताहरू बिचमा पनि त्यति सन्तुष्टि नदेखिनु भनेपछि सरकारले बाँकी समयलाई निकै गहनतापूर्वक हेर्नुपर्ने अवस्था देखिन्छ। झट्ट हेर्दा यस्तो देखिन्छ प्रधानमन्त्री ओली स्थिर सरकार सञ्चालन गरिरहेका छन्, तर पटक पटक हेरफेरले सरकार यति अस्थिर हुन पुगेको छ कि त्यसको असर विधिको शासन, भ्रष्टाचार नियन्त्रण र विकास निर्माणसम्ममा परिरहेको छ। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। महाधिवेशनको समय नजिकिँदै गर्दा कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको राजनीतिक छटपटी पनि बढ्न थालेको छ। हुन त आगामी फागुन 7 मा तोकिएको महाधिवेशन निर्धारित मितिमा नहुने करिब पक्का छ। तैपनि संस्थापन इतर पक्षमा धेरै आकांक्षी देखिँदै गर्दा वरिष्ठ नेता पौडेल 13औं महाधिवेशनमा प्राप्त गुट जोगाएर अहिले फेरि त्यही समूहको सर्वसम्मत उम्मेद्वार बन्ने कोसिसमा छन्। 13औं महाधिवेशनको संघारमा तत्कालीन सभापति सुशील कोइरालाको निधन भएपछि कोइराला समूह भनेर चिनिने गुटको नेता बन्ने अवसर तत्कालीन कार्यवाहक सभापतिका रूपमा पौडेललाई प्राप्त भएको थियो। तर उनी त्यस बेलाको संस्थापन गुटलाई सम्हालेर अघि बढ्न सकेनन्। महाधिवेशनसम्म पुग्दा पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाले अर्को समूह नै बनाए। अर्कोतिर अर्जुन नरसिंह केसी, फर्मुला मन्सुर, श्याम घिमिरे जस्ता कोइराला परिवारका विश्वास पात्र भनेर चिनिनेहरू महाधिवेशनको मुखैमा बाहिरिए। त्यसपछि पनि नेताहरूले पौडेललाई छोड्ने क्रम रोकिएन। कोइराला परिवारसँग नजिक सम्बन्ध भएका चिनकाजी श्रेष्ठ, आनन्द ढुङ्गाना, गोविन्द भट्टराई समेत पौडेलसँग रहेनन्। यद्यपि सभापति शेरबहादुर देउबा समूहबाट महामन्त्रीका उम्मेद्वार बनेका केसी देउबासँग राजनीतिक लेनदेन नमिलेपछि अहिले पौडेलकै कित्तामा फर्किएका छन्। तर पौडेलको राजनीतिक चुनौती भने अझै बढेको छ, किनभने 13औं महाधिवेशनमा उनलाई साथ दिएको कोइराला परिवार र पूर्व उपसभापति प्रकाशमान सिंह आफै सभापतिमा लड्ने तयारीमा छन्। यो अवस्थामा पौडेललाई टिम जोगाउने चुनौती त छँदैछ, एक्लो उम्मेद्वार बन्न झन कठिन हुने देखिएको छ। सुशील कोइरालाको क्याम्पबाट उहाँले पाएको चाहिँ अब एउटा चाहिँ रेडिमेड पाउनु भएको थियो, उहाँले जुन शक्ति पाउनु भएको थियो, अब अहिले चाहिँ त्यो पाउने छाँटकाट म देख्दिनँ। त्यसकारणले उहाँले थप मेहनत, थप चाहिँ ऊर्जा गर्नुपर्ने चुनौती उहाँलाई छ। अब उहाँ चाहिँ अब उमेरले उहाँको चाहिँ अब आफ्नो चाहिँ गुट बोलाउन नसक्ने त्यो अनुभवहीनताले उहाँलाई चाहिँ यसबाट पार लाउनलाई कठिनै देख्छु। उमेरले 75 हाराहारी पुगेका वरिष्ठ नेता पौडेलका लागि आगामी महाधिवेशन त्यसै पनि पार्टी राजनीतिको अन्तिम खुड्किलो जस्तै हो। त्यसैले यसपालि जसरी पनि पार्टी सभापति हुने हुटहुटी उनमा छ। तर पार्टीभित्र र बाहिर लगातार बेहोर्नु परेको पराजयले उनलाई झन्झन अप्ठ्यारो पार्दै गएको छ। गुट म्यानेजमेन्ट पनि एकदमै चुनौती छ रामचन्द्र पौडेलजीको लागि, किनकि त्यसको लागि चाहिने जुन आर्ट हो त्यो म्यानेज गर्ने त्यो चाहिँ कता कता रामचन्द्र पौडेलसँग देखिँदैन। त्यही भएर त्यो पनि त्यति सजिलो छैन, भने जस्तो सजिलो छैन, किनकि चुनावमा धेरै कुराहरूले चुनाव निर्धारण गर्छ। त्यसको विजय र पराजय अन्य फ्याक्टरहरू पनि त्यहाँ प्रभाव पनि महत्त्वपूर्ण भूमिका हुन्छ। कांग्रेस सभापति देउबाका राजनीतिक समकक्षी भए पनि अहिलेसम्म पार्टी र सरकारको नेतृत्व गर्ने अवसर नपाएकाले पौडेलले एकपटक मौका दिन अपिल गर्दै आएका छन्। तर दोस्रो पुस्ताका नेतादेखि नयाँ पुस्ताका नेतासम्मले देउबा र पौडेल दुवैलाई स्वैच्छिक अवकाश लिएर नेतृत्व हस्तान्तरण गर्न दबाब दिइरहेकाले पौडेलको राजनीतिक भविष्य पनि अनिश्चित देखिएको छ। कान्तिपुर समाचारका लागि डिपी उपाध्याय, काठमाडौँ। नेपाली कांग्रेसका नेता कृष्णप्रसाद सिटौलाले आगामी फागुनमा तोकिएको मितिमा महाधिवेशन गर्न सम्भव नभएको बताएका छन्। सभापति शेरबहादुर देउबा र वरिष्ठ नेता रामचन्द्र पौडेलले तोकिएकै समयमा महाधिवेशन हुने बताइरहँदा नेता सिटौलाले भने कार्यतालिका प्रभावित भइसकेको जिकिर गरे। तोकिएकै मितिमा महाधिवेशन गर्न दबाब दिन पौडेलले चलाएको हस्ताक्षर अभियानमा सामेल हुन समेत अस्वीकार गरेका सिटौलासँग सहकर्मी पर्वतराज घिमिरेले सोधेका छन्, कांग्रेसमा महाधिवेशनको कार्यतालिका विवाद के हो? पहिले जुन कार्यतालिका बनेको थियो महाधिवेशनको, त्यो साउन भाद्र महिनामा क्रियाशील सदस्य नवीकरण र न्याय वितरण गरेर 77वटा जिल्लाले केन्द्रमा बुझाइसक्नुपर्छ भन्ने, अब त्यो एउटा जिल्लाले पनि बुझाउन सकेको छैन र यो पुरै नकारात्मक ढङ्गले कार्यतालिका प्रभावित भयो। त्यसैले अब यो पुनः समीक्षा गरेर किन यस्तो भयो भन्ने कुरा समीक्षा हुनुपर्छ र नयाँ कार्यतालिका बन्नुपर्छ भन्ने मलाई लागेको छ। के फागुनमा महाधिवेशन सम्भव छ? कतिपय नेताहरूले जसरी पनि गर्नुपर्छ भनिराखेका छन् नि। महाधिवेशन त जसरी पनि होइन, प्रक्रियाबाट गर्ने हो।
हाम्रो पार्टीको परम्परा पनि छ, पार्टीको विधान पनि छ। महाधिवेशनको कार्यविधि र कार्यतालिका केन्द्र कार्य समितिबाट समझदारीबाट निर्माण गर्ने हो र महाधिवेशनको प्रतिस्पर्धाबाट आउने जुन परिणाम हुन्छ त्यो परिणामलाई सहज ढङ्गले देशभरका काङ्ग्रेसजनले मान्न सक्ने गरिकन निष्पक्ष ढङ्गले सम्पन्न गर्ने पनि हो। फेरि हाम्रो महाधिवेशनबाट जुन सङ्गठन बन्छ वार्डदेखि केन्द्र तहसम्म त्यो सङ्गठन चाहिँ 4 वर्षको लागि स्थायी सङ्गठन हुन्छ। त्यसैले यसमा हाम्रो आन्तरिक लोकतन्त्रको पूर्ण अभ्यास हुनुपर्छ, निष्पक्ष ढङ्गले हुनुपर्छ र त्यो गर्नका लागि चाहिँ के छ भनेदेखि कार्यविधि र कार्यतालिका चाहिँ के भने सहमतिबाट बनाउनुपर्छ। महाधिवेशन कहिले र कसरी सम्भव छ तपाईँको विचारमा? मेरो विचारमा अब यो केन्द्र सभापतिजी, वरिष्ठ नेता लगायत पदाधिकारी जो साथीहरू हुनुहुन्छ उहाँहरूले नै प्रस्ताव ल्याउने हो। यो अहिलेको प्रस्ताव पनि उहाँहरूले नै ल्याउनु भएको हो। गएको केन्द्र कार्य समितिको बैठकमा जति बेला यो अहिलेको कार्यतालिका प्रस्तुत भएको थियो मैले त्यस बेला नि कुरा भनेको थिएँ यो साउन भाद्र महिना बर्खाको समयमा बाढी पहिरोको समय पनि छ। दोस्रो कुरो कोभिड-19 को महामारीको अवस्था पनि छ। यो अवस्थामा देशभरका जिल्लाहरूले यो सबै प्रक्रिया पुर्याएर क्रियाशील सदस्यता नवीकरण टुङ्ग्याउने र न्याय वितरण कार्य सम्पन्न गर्ने र केन्द्रमा बुझाउने भन्ने कुरा व्यावहारिक छैन। यसलाई चाहिँ के छ भने पुनर्विचार गर्नुपर्छ भनेर मैले प्रस्ताव राखेको थिएँ। तर त्यो कुरामा चाहिँ के छ भने केन्द्रीय नेताहरू सहमत हुन भएन। त्यसैले उहाँहरूले केन्द्रीय पदाधिकारी साथीहरूले ल्याएको प्रस्तावलाई हामीले सर्वसम्मतिले पारित गऱ्यौँ। तर अहिले त्यो स्थिति जे अनुमान मैले त्यसलाई गरेको थिएँ त्यो अनुमानमा अहिले पुग्यो देशको परिस्थिति। त्यस कारण अहिले म चाहिँ यहाँ कसैलाई दोषारोपण गर्ने भन्दा पनि फेरि एकपटक केन्द्र कार्य समितिभित्र बैठकमा खुलेर छलफल गर्नुपर्छ र महाधिवेशनको यो कार्यतालिकालाई के अरे पुनर्विचार गरेर न्याय बनाउनुपर्छ भन्ने मलाई लागेको छ। त्यसको अर्थ फागुनमा महाधिवेशन सम्भव छैन भने? हिजो मैले शेरबहादुरजीलाई भेटेर कुरा गर्ने सभापतिजीलाई उहाँ भन्नुहुन्छ फागुनमा गर्न सकिन्छ। आज बिहान मैले रामचन्द्रजीलाई भेटेर कुरा गर्ने उहाँ पनि भन्नुहुन्छ गर्न सकिन्छ। तर मैले त्यो अवस्था देखिरहेको छैन। हुन नसक्ने कुरामा उहाँहरू किन गर्न सकिन्छ भन्नुहुन्छ दुवैजना, त्यो मैले नबुझेको कुरा हो। अब बाँकी समाचार। कोरोना भाइरस संक्रमितको संख्या 73,000 नाघेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 809 सहित 1573 संक्रमित थपिएका छन्। तर आज संक्रमणमुक्त हुनेको संख्या भने त्यसको आधा मात्र छ। स्वास्थ्य मन्त्रालयका अनुसार 10,123 नमुना परीक्षण गर्दा 1049 पुरुष र 524 महिलामा भाइरस देखिएको हो। काठमाडौँमा 633, ललितपुरमा 104 र भक्तपुरमा 42 जना थपिएका छन्। यस्तै मोरङमा 152, चितवनमा 83 र सुर्खेतमा 76 जनामा संक्रमण पुष्टि भएको छ। भाइरसका बिरामीमध्ये थप 10 जनाको मृत्यु भएको छ। काठमाडौँका 3, ललितपुर र बर्दियाका 2 तथा बारा, रूपन्देही र अछामका 1-1 जनाको मृत्यु भएको हो। मृत्यु हुनेको संख्या 477 पुगेको छ। 73,394 संक्रमित मध्ये आज 885 जना थपिएपछि निको हुनेको संख्या 53,898 पुगेको छ। मन्त्रालयले परीक्षणको नतिजाबारे सिधै सम्बन्धित व्यक्तिलाई जानकारी गराउन प्रयोगशालाहरूलाई निर्देशन दिएको छ। यसअघि प्रयोगशालाले व्यक्तिको साटो स्वास्थ्य सेवा विभागलाई जानकारी गराउने गरेका थिए। मन्त्रालयले परीक्षामा सहभागी हुने विद्यार्थीलाई PCR परीक्षण अनिवार्य नगर्न निजी मेडिकल कलेजलाई पनि निर्देशन दिएको छ। काठमाडौँ उपत्यकामा 1 महिनामै 17,000 भन्दा बढी संक्रमित थपिएका छन्। उपत्यकामा संक्रमितको संख्या 21,500 नाघिसकेको छ। एकातिर जनघनत्व धेरै र अर्कातिर संक्रमितसँग सम्पर्क हुनेको पहिचानमा सरकारी संयन्त्र असफल भएकाले उपत्यकामा महामारी बस्ती बस्तीमा फैलिएको हो। जनघनत्व धेरै रहेका विराटनगर, वीरगञ्ज, भरतपुर लगायत स्थानमा पनि संक्रमण नरोकिनुको कारण त्यही हो। भदौ 11 गतेसम्म काठमाडौँ उपत्यकामा कोरोना भाइरस संक्रमितको संख्या 4398 थियो। काठमाडौँमा मात्र 3457 जनामा संक्रमण पुष्टि भएको थियो। त्यतिखेर उपत्यकामा निषेधाज्ञा थियो। निषेधाज्ञा त्यसको 2 सातासम्म कायम रह्यो, तर संक्रमण भने घटेन। 1 महिनाको अवधिमा उपत्यकामा 17,111 संक्रमित थपिएका छन्। उपत्यकामा अहिलेसम्म 21,509 जनामा भाइरस देखिएकामा 17,481 जना काठमाडौँका हुन्। संक्रमण रोकथाममा सरकारका साथै स्थानीय तह असफल जस्तै देखिएका छन्। बरु बस्ती बस्तीमा संक्रमित थपिरहेका छन्। जनघनत्व धेरै भएकाले र संक्रमित व्यक्तिसँग सम्पर्क हुनेको पहिचान सफल हुन नसकेकाले महामारी फैलिएको स्वास्थ्य मन्त्रालयको भनाइ छ। कतिपय जिल्लाहरूमा जस्तै काठमाडौँ, भक्तपुर, ललितपुर जहाँ चाहिँ जनघनत्व पनि एकदमै बढी भएको र जहाँ चाहिँ अलिकति हाम्रो कन्ट्याक्ट ट्रेसिङहरू जुन हुनुपर्ने हो
जति गर्न सक्नुपर्ने त्यो भएको हो कि अलिकति कोअर्डिनेसन अझै पनि कमी भएको हो कि जस्तो अवस्था छ। यो घट्दै जानुपर्नेमा यो बढ्दै गएकोमा हामी अलिक चिन्तित चाहिँ छौँ। महामारी रोकथाममा चुनौती देखिएको काठमाडौँमा मात्र होइन, जनघनत्व धेरै रहेका विराटनगर, वीरगञ्ज, भरतपुर लगायत स्थानमा पनि सकस परिरहेको छ। मोरङमा 1042 र चितवनमा 693 सक्रिय सङ्क्रमित छन्। भदौ 15 गते पर्सामा सक्रिय सङ्क्रमितको सङ्ख्या 1457 थियो। असोज 11मा आइपुग्दा त्यहाँ सक्रिय सङ्क्रमित 144 जना मात्र छन्। 2739 सङ्क्रमित मध्ये 45 जनाको मृत्यु भएको छ। सङ्क्रमण रोकथामका लागि त्यहाँ लामो समय लकडाउन र निषेधाज्ञा गरियो। तर अहिलेको सक्रिय सङ्क्रमितको सङ्ख्याकै आधारमा पर्सामा महामारी रोकथाम भयो भन्न मिल्ने अवस्था छैन। महामारी समुदाय स्तरमा फैलिए पनि त्यहाँ अहिले लक्षण नभएकाहरूको परीक्षण नै गरिएको छैन। यस्तै सङ्क्रमितसँग सम्पर्क हुनेको खोजी कार्यलाई पनि प्राथमिकता दिएको छैन। मानिसहरूले चाहिँ अब गम्भीर लक्षण नआएसम्म टेस्ट नगर्ने कि भन्ने मानसिकता बोकिसकेका छन्। पहिला जुन एउटा थियो अलिअलि पनि केही समस्या भयो कि टेस्ट गरिहाल्नु भन्ने थियो, अब चाहिँ अब त्यस्तो चिकित्सा नभएसम्म टेस्टै नगरौँ कि भन्ने एउटा मानसिकता पनि पब्लिकमा देखिया छ। मन्त्रालयले लक्षण नदेखिएकाहरूको परीक्षण नगर्ने निर्णय गरेकाले पनि सङ्क्रमितसँग सम्पर्क हुनेको पहिचानको काम प्रभावित भएको हो। एकातिर लक्षण नदेखिएकाहरूको परीक्षण हुन छाडेको छ भने अर्कोतिर आवागमन र भिडभाड बढेको छ, जसका कारण सङ्क्रमण रोकथाम थप चुनौतीपूर्ण बनेको छ। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। यसअघि प्रयोग गरेर असफल भइसकेको सरकारी कर्मचारीलाई सातामा 2 दिनको बिदा फेरि ब्युन्ताउन लागि छ। पर्यटन मन्त्रालयले आन्तरिक पर्यटन प्रवर्धनका लागि 2 दिन बिदाको प्रस्ताव मन्त्री परिषदमा लान कार्यदल बनाएर गृह कार्य गरिरहेको छ। पर्यटन मन्त्री योगेश भट्टराईले कर्मचारीलाई सातामा 2 दिन बिदा दिने व्यवस्थाका लागि गृह कार्य गर्न कार्यदल बनाएका छन्। आन्तरिक पर्यटन प्रवर्धनका लागि कर्मचारीलाई 2 दिन बिदा दिने मन्त्रीको प्रस्तावमाथि मन्त्रालयका सहसचिव प्रदीप कोइराला संयोजक रहेको कार्यदलले अध्ययन गरिरहेको छ। सातामा 1 दिनको बिदा थकाइ मार्नमै बित्ने भएकाले 2 दिन बिदा दिए पर्यटन प्रवर्धनमा सहयोग पुग्ने मन्त्री भट्टराईको दाबी छ। यो कारणले अरू कतिपय बिदाहरू कटौती हुन सक्छन् र यिनै विषयमा थप प्रश्न बनाउने, थप चाहिँ तथ्याङ्कहरू खोज्ने र अगाडि बढ्ने सन्दर्भमा 2 महिनाको अवधि दिएर मैले चाहिँ कार्यदललाई रिपोर्ट दिनु भनेको छु। अब उहाँहरूले कस्तो रिपोर्ट ल्याउनुहुन्छ, अरू मन्त्रालयको राय सल्लाह यसमा के हुन्छ, त्यस आधारमा मात्रै हामी अगाडि बढ्छौँ। 2056 सालमा काठमाडौँ उपत्यकामा सार्वजनिक कार्यालय तथा संस्थामा 2 दिन बिदा दिने गरिएको थियो। कारण भनिएको थियो इन्धनमा भइरहेको खर्च कम गर्ने र वातावरणीय प्रदूषण घटाउने। बिहान 9 बजे कार्यालय पुग्नुपर्ने नियम लगाइए पनि अधिकांश कर्मचारी 10 बजेपछि मात्र पुग्थे। कामै नगर्ने कर्मचारी संयन्त्रले सेवाग्राहीको पीडामाथि पीडा थपेपछि अन्ततः यो व्यवस्था खारेज भयो। त्यसैले 2 दिन बिदा एकातिर असफल प्रयोग हो भने अर्कातिर पर्यटन प्रवर्धन हुन्छ भन्ने सुनिश्चित छैन। अनुभव गरिसकेको र एकचोटि फेलियर भइसकेको सिस्टम हुनाले सरकारले त्यसलाई चाहिँ हसुवा अथवा एक किसिमले चाहिँ लहरको भन्दा पनि एउटा अनुसन्धान गराएर, एउटा सर्वे गराएर अथवा कम्तीमा पनि एउटा प्रेडिक्टेबल सिचुएसन बनाएर, भन्न सकिने सिचुएसन बनाएर लिदिनु हो भनेदेखि असल त्यसले एउटा सकारात्मक सन्देश जान्थ्यो। विभागीय मन्त्रीको नाताले आन्तरिक पर्यटन प्रवर्धनको योजना बनाउनु पर्यटन मन्त्रीको जिम्मेवारी हो। तर के यस्तो विपदका बेला घुमघामका लागि बिदाको व्यवस्था गर्नु अहिलेको प्राथमिकता हो? अनि के हाम्रो देश घुमघामका लागि बिदा दिने आर्थिक हैसियतमा पुगिसकेको हो? तसर्थ आफ्नो क्षमता नबढाई, सम्भावित व्यावहारिक कठिनाई नसुल्झाई र काम गर्ने प्रणालीमा आमूल सुधार नगरी यस्तो निर्णय गरिए त्यो औचित्यहीन हुन सक्छ। कान्तिपुर समाचारका लागि शर्मिला खनाल, काठमाडौँ। नागरिक समाजका अगुवाहरूले चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीको जीवन रक्षाका लागि सरकारसँग आग्रह गरेका छन्। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ, सुशीला कार्की, त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति केदार भक्त माथेमा लगायत 2 दर्जनभन्दा बढीले आज अपिल जारी गरी केसीको माग सम्बोधन गर्न सरकारको ध्यान आकर्षण गराएका हुन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा MBBSको पठन पाठन सुरु गर्नुपर्ने लगायत माग राखी केसी भदौ 29 देखि अनसन बसिरहेका छन्। लामो अनसनका कारण उनको स्वास्थ्य कमजोर हुँदै गएको छ। केसीको स्वास्थ्य स्थिति बिग्रदै गए पनि सरकारले चासो नदिएकामा अपिलमा चिन्ता
चिन्ता व्यक्त गरिएको छ। सम्झौता गर्ने तर कार्यान्वयन नगर्ने प्रवृत्तिका कारण केसीले अनसन दोहोर्याउनु परेको भनी अपिलमा यसलाई दुःखद भनिएको छ। आधारभूत र आकस्मिक स्वास्थ्य सेवालाई संविधानमा मौलिक हकका रूपमा राखिएको छ। प्रत्येक नागरिकले राज्यबाट आधारभूत स्वास्थ्य सेवा र सरुवा रोगको उपचार निःशुल्क पाउने जनस्वास्थ्य सेवा ऐनमा पनि प्रष्ट व्यवस्था छ। सरकारले भने संविधान र कानुन विपरीत कोरोना भाइरसको उपचारमा शुल्क उठाउन पाउने गरी नियमावली ल्याएको छ। पोलियो, बीसीजी, हेपाटाइटिस बी, इन्सेफ्लाइटिस लगायतका रोगलाई आधारभूत स्वास्थ्य सेवामा राखी खोप निःशुल्क गरिएको छ। एचआइभी एड्स, क्षयरोग, कुष्ठरोग, कालाजार, डेङ्गु जस्ता सरुवा रोगको उपचार पनि निःशुल्क छ। कोरोना भाइरस सङ्क्रमणलाई विश्व स्वास्थ्य सङ्गठनले सरुवा रोग घोषणा गरिसकेको छ। स्वास्थ्य मन्त्रालयले पनि यसलाई सरुवा रोग भनेको छ। तर सरकारले असोज 6 गते राजपत्रमा प्रकाशित गरेको जनस्वास्थ्य सेवा नियमावलीमा भने कोरोनालाई सरुवा रोगको सूचीमा राखिएको छैन। सङ्क्रमण परीक्षण र उपचारमा शुल्क उठाउन पाउने गरी नियमावली ल्याइएको हो। नेपाल सरकारले पनि यो चाहिँ महामारी रोगको व्यवस्थापन गर्नुपर्ने कुराहरू त्यहाँ उल्लेख छ। अब सबैको परीक्षण किन गर्ने, आवश्यकता अनुसार सबैको युनिभर्सल परीक्षण जुन कुरा भएको छ त्यस्तो आवश्यकता पनि छैन र जसको लागि आवश्यक छ यो कोरोनाको परीक्षण उपचार होइन। कोरोना भाइरस सङ्क्रमित एक व्यक्तिबाट अर्कोमा सजिलै सर्छ। विश्वमा महामारीको रूप लिएको यो रोगको सङ्क्रमण नेपालमा 73,000 भन्दा बढीलाई पुष्टि भइसकेको छ। रोकथामका प्रयासमा सरकार सफल हुन सकिरहेको छैन। नयाँ सङ्क्रमित दिनदिनै थपिरहेकाले रोकथाम चुनौतीपूर्ण बनिरहेको छ। यस्तो बेला सरकारले भने सरकारवालासँग छलफलै नगरी संविधान र कानुनको प्रतिकूल हुने गरी जनस्वास्थ्य सेवा नियमावली ल्याएको छ। यसले सरकारले परीक्षणबाट हात उठाई निजी क्षेत्रलाई पोस्न लागेको त होइन भन्ने प्रश्न उब्जिएको छ। आधारभूत तहको चाहिँ स्वास्थ्य सेवा जनतालाई चाहिँ निःशुल्क दिने र यो सरकारको चाहिँ मात्र होइन संविधानले नै त्यो व्यवस्था गरिसकेका कारणले अब यो तर्फ सरकार जानु पर्दैमा यो क्याटेगोरीमा चाहिँ कोरोना जस्तो रोगलाई सरुवा रोग हो भन्ने कुरा थाहा हुँदै पनि त्यो नियमावली बनाउँदाखेरि यदि तपाईँको चाहिँ त्यो सरुवा रोगको क्याटेगोरीमा समेत पनि यदि राखेको छैन भने यो त एकदम जघन्य चाहिँ यो मिस्टेक हो। यो मिस्टेक सच्याउनु पर्छ र सच्याउने कुरामा हामी आवाज उठाउँछौँ। अहिलेसम्म यसको उपचार गर्ने औषधि पत्ता लागेको छैन। यसको आधारभूत र आकस्मिक सेवा भनेकै पिसिआर परीक्षण हो। नमुना परीक्षण गरेर रोग लागे नलागेको भन्ने पत्ता लाग्छ। तर अहिले कानुन विपरीत परीक्षण शुल्क मात्र तोकिएको छैन। निजी अस्पतालले तोकिए भन्दा दोब्बर असुली रहँदा पनि मन्त्रालयले कारबाही गर्न सकेको छैन। सरकारले निजी क्षेत्रको व्यापारलाई वैधता दिन र आफू भने दायित्वबाट पन्छिनकै लागि नियमावलीमा जानाजान कोरोनालाई सरुवा रोगको सूचीमा नराखेको रूपमा अर्थ्याउन थालिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ। ब्याजदर स्थिर गर्न राष्ट्र ब्याङ्कले दिएको निर्देशन पूर्ण रूपमा कार्यान्वयन गर्न ब्याङ्कहरूले आनाकानी गरेका छन्। उनीहरूले मुनाफामा असर पर्ने कारण देखाउँदै स्थिर ब्याजदर कार्यान्वयनका लागि स्प्रेड दरमा हेरफेर र पूर्व भुक्तानी शुल्क आफैले तोक्न पाउनुपर्ने व्यवस्थाका लागि लबिङ गरिरहेका छन्। नेपाल राष्ट्र ब्याङ्कले भदौ 28 गते ऋणको ब्याज दर घटबढ नगर्न बैङ्कहरूलाई निर्देशन दिएको थियो। ऋण लिँदाका बखत निर्धारित ब्याज दर बैङ्कहरूले 6 महिनामै आफू खुसी बढाउने गरेको ऋणीको गुनासो सम्बोधनका लागि राष्ट्र ब्याङ्कले ब्याज दर स्थिर राख्न निर्देशन दिएको हो। यसअघि बैङ्कहरूले 1 वर्षमै ब्याज दर 3% बढाउने गरेका थिए। राष्ट्र ब्याङ्कले स्थिर ब्याज दरको सूची सार्वजनिक गर्न भनिसकेको छ। तर अधिकांश बैङ्कले सार्वजनिक गर्न आनाकानी गरिरहेका छन्। कार्तिकदेखि स्थिर ब्याज दर कार्यान्वयन गर्ने राष्ट्र ब्याङ्कको तयारी छ। ब्याज दर स्थिर भएपछि एकातिर कर्जा डुब्ने जोखिम कम हुन्छ भने अर्कातिर ऋणीलाई पनि सहज हुनेछ। यसले के गर्छ भनेर भन्दा दीर्घकालीन हिसाबबाट हाम्रो ब्याङ्किङ क्षेत्रमा साधन परिचालनको एउटा आधार पनि दिन्छ, त्यो बाध्यता पनि सिर्जना गरिदिन्छ। जस्तो दीर्घकालीन प्रकृतिको मुद्दती निक्षेप दिने, दीर्घकालीन प्रकृतिको डिबेन्चर जारी गर्ने एउटा महत्त्वपूर्ण विशेषता के हो भन्नुहुन्छ भने ग्राहकलाई सजिलो बनाउँछ। ग्राहकको वित्तीय योजना अनुसार ग्राहकले आफ्नो कर्जा लिने, आफ्नो व्यवसाय सञ्चालन गर्ने एउटा आधार प्रदान गर्दछ।
महामारीका कारण अहिले बैंकमा पर्याप्त तरलता छ, जसका कारण कर्जाको ब्याज दर सस्तिएको छ। सस्तिएको बेलामा कर्जाको ब्याज दर चुक्ता नहुँदासम्म अर्थात् 30 वर्षका लागि स्थिर गर्दा र निक्षेपको ब्याज बढाउनु परेको अवस्थामा मुनाफामै असर गर्ने त्रास बैंकहरूमा छ। उनीहरूले महँगो ब्याज दर निर्धारण गर्दा कर्जा नजाने जोखिम पनि औँलाएका छन्। त्यसैले बढीमा 5 वर्षका लागि प्रवाह गरिने कर्जाका हकमा मात्र स्थिर ब्याज दर कायम गर्नुपर्ने उनीहरूको भनाइ छ। यो अहिले चाहिँ ब्याङ्करसँग थुप्रो पैसा छ। फेरि यो जुन कुन बेलामा यो राष्ट्र बैङ्कको रुल आएको छ भन्दा ब्याङ्करसँग प्रशस्त पैसा भएको, अहिले ल सस्तोमा भए पनि लानुहोस् भनेर चाहिँ छोड्नु पर्ने बेलामा फेरि बढी ब्याज दर हुँदाखेरि त कर्जा पनि कम जाला भन्ने पिर होइन। त्यो हुँदाखेरि 1 वर्षलाई जुन ब्याङ्कले टिजर लोन दिन्छ नि, ल 1 वर्षलाई फिक्स गर्ने, अहिले भनौँ एउटा सर्टेन रेटमा फिक्स गर्ने, अनि दोस्रो वर्षदेखि यति दरले 5 वर्षसम्मलाई फिक्स गर्ने। अनि फेरि ग्राहक नठगिउन् भन्ने कुरामा हामी पनि एकदमै सतर्क हुनुपर्छ। कसैले पनि ग्राहकलाई चिटिङ गर्ने अधिकार छैन। 5 वर्षपछि के होस् भन्दाखेरि त्यो बेलाको तत्कालीन बेस रेट प्लस अब कति पर्सेन्ट प्रिमियम, कहिले 2% भन्ला नि कहिले 3% भन्ला, त्यस्तो प्रिमियमको अहिले मेकानिजम गर्न सक्यौँ भने राष्ट्र बैङ्कले जुन ग्राहक मैत्री चाहिँ स्किम ल्याउन खोजेको छ त्यसमा हामी पनि एकाकार हुन्छौँ र ब्याङ्कको चाहिँ जोखिम पनि न्यूनीकरण हुन्छ। बैंकहरूले स्थिर ब्याज दर कारणका लागि निक्षेप र कर्जाको ब्याज दर बीचको अन्तर अर्थात् स्प्रेड दर हेरफेरको प्रस्ताव राष्ट्र बैङ्क समक्ष गरिसकेका छन्। त्यस्तै पूर्व भुक्तानी शुल्क पनि आफैले तोक्न पाउनुपर्ने बैंकहरूको अडान छ। यो अवस्थामा स्थिर ब्याज दरको निर्देशन कसरी कार्यान्वयन हुन्छ भन्ने धेरैको चासो छ। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ। खाडीका देशका कम्पनीले बिदामा घर आएका नेपाली श्रमिकलाई बोलाउन थालेका छन्। 6 महिनासम्म सुनसान रहेको वैदेशिक रोजगार विभागबाट अहिले दैनिक करिब 300 श्रमिकले श्रम स्वीकृति नवीकरण गराइरहेका छन्। नेपाली युवाको मुख्य श्रम गन्तव्य खाडी मुलुक हुन्, तर कोरोना महामारीले त्यहाँको रोजगारी पनि प्रभावित भयो, जसका कारण त्यहाँ कार्यरत नेपाली युवा मध्ये कतिपयले रोजगारी गुमाए, कतिपय बिदा लिएर स्वदेश फर्किए भने कतिपय नफर्किने गरी आए। खाडी मुलुकबाट मात्र 60,000 भन्दा बढी युवा फर्किसकेका छन्। बिदामा फर्किएका श्रमिकलाई खाडीका रोजगारदाता कम्पनीले बोलाउन थालेका छन्। संक्रमण दर कम भएकाले रोजगारदाता कम्पनीले श्रमिकलाई काममा बोलाएका हुन्। वैदेशिक रोजगार विभागबाट अहिले दैनिक 250 देखि 300 श्रमिकले पुनः श्रम स्वीकृति गराइरहेका छन्। खास गरी मलेसिया तथा खाडीका युएई, कतार र साउदी अरेबियाबाट फर्किएका श्रमिकले श्रम स्वीकृति नवीकरण गराएका छन्। जापान सरकारले पनि प्रशिक्षणका लागि लिने श्रमिकका लागि पनि विभागमा मागपत्र पेश हुन थालेको छ। जस्तै जापानबाट ट्रेनिङ वर्करहरू चाहिँ प्रमाणीकरण भएर प्रशिक्षणको लागि चाहिँ थोरै डिमान्डहरू आइरहेको छ अहिले एउटा। त्यसको लागि हामीले एप्लिकेसन पनि दिएका छौँ वैदेशिक रोजगार विभागमा। त्यो प्रशिक्षणको लागि त्यो छिटै नै प्रोसेसमा हामी लिएर प्रशिक्षण पब्लिस गर्छौँ। विभागका अनुसार साउनेटा 6,300 बढी श्रमिकले श्रम स्वीकृति नवीकरण गराएका छन्। रोजगारीको नयाँ माग भने आएको छैन। साउन यता म्यान पावर कम्पनीले 60 जनाको मात्र श्रम स्वीकृति गराएका छन्। अहिले हाम्रो रेकर्डबाटै हेर्ने हो भने नयाँ श्रम स्वीकृति बहुत कम छ, त्यो पनि इन्डिभिजुअल। दिनको 2-4 जनाको मात्रै रेकर्ड देखिन्छ इन्डिभिजुअल। र अहिले पुनः श्रम स्वीकृति चाहिँ अलिक बढेर गएको छ। जस्तै दिनको 300 देखि 350 जनासम्म पुनः श्रम स्वीकृति जो आएर फर्किने हुन् तिनीहरू आएको छ। बहराइन र ओमनले कोरोना भाइरस संक्रमण नभएका श्रमिकलाई लिने बताइसकेका छन्। इजरायलसँग बुधबार श्रम समझदारी गर्ने तयारी छ। यस्तै कोरियाली भाषा परीक्षा पास गरेका युवालाई पनि जति सक्दो छिटो पठाउने सरकारको योजना छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ सुमन पन्थ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सङ्घ र प्रदेशबीच अझै अधिकारकै झगडा भइरहनुको मुख्य कारण के होला? ए. सङ्घको अनुदारता, बी. प्रदेशको पहलबिनता र सी. शिथिल समन्वयकारी संयन्त्र। जनमतको अन्तिम परिणाम यस्तो छ। ए. सङ्घको अनुदारतामा 26%, बी. प्रदेशको पहलविहीनतामा 10% र सी. शिथिल समन्वयकारी संयन्त्रमा 64% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। कर्मचारीलाई सातामा 2 दिन बिदा दिने सरकारी तयारी कस्तो लाग्यो? ए. औचित्यहीन, बी. सेवा प्रवाहमा उपेक्षा र सी. पर्यटन प्रवर्धनको मेलो। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरेर आफ्नो मत व्यक्त गर्नुहोला। खेमलाल हरिकला लामिछाने समाज कल्याण प्रतिष्ठानले 2076 को पद्मश्री साहित्य पुरस्कार सञ्जीव उप्रेतीको उपन्यास हंसलाई प्रदान गर्ने भएको छ।
मानिसद्वारा निर्मित देश, कानुन तथा संस्कारले प्रेम र सम्बन्धमा बनाएको जटिलता र यसले मानिसलाई दिइरहेको दुःखलाई उप्रेतीले उपन्यास हंसमा उठाएका छन्। प्रकृति तथा हाँसको कथासँग जोडेर स्वैर काल्पनिक शैलीमा उपन्यास लेखिएको छ। त्यस्तै यस वर्षको पद्मश्री साधना सम्मान साहित्यकार मोदनाथ प्रसिद्धलाई प्रदान गरिने भएको छ। विगत 6 दशकदेखि नेपाली काव्य, निबन्ध, नाटक, आख्यान, समालोचना तथा संस्कृति लेखनका माध्यमबाट समाज रूपान्तरण तथा राष्ट्रिय एकतामा योगदान पुर्याए बापत प्रसिद्धलाई सम्मान गर्ने निर्णय गरेको प्रतिष्ठानले जनाएको छ। पद्मश्री साहित्य पुरस्कार र पद्मश्री साधना सम्मान दुवैको राशि 3 लाख रुपैयाँ रहेको छ। अब जनताको आवाज। लामो लकडाउनले अधिकांश श्रमिक रोजगारविहीन बनेका छन्। चाडपर्व नजिकिएपछि दोलखामा काम खोज्दै आएका तराईका र दोलखाकै ग्रामीण क्षेत्रका श्रमिकलाई सोधेका छौँ काम नपाउँदा के कस्तो समस्या परेको छ। जनताको आवाज। बाह्रबाट आएको रोजगारीको सिलसिलामा यहाँ कोरोना सर्छ भनेर मान्छेहरू गर्छ र काम पनि त्यति पाउँदैन। चाडपर्व पनि आउँदैछ, दसैँ तिहार, अनिखेर पैसा कमाउनु पर्ने, काम पनि आजसम्म त्यति राम्रो पाएको छैन, पक्की ढुक्क गरिकन काम पाउँदैन। अब लकडाउनको समय छ, हिँड्नु जतातता हिँड्नु नि गाह्रो छ। धेरै ठाउँ कामहरू पहिला सिध्याउने पनि काम थियो हाम्रो, त्यो कामहरू अब सिध्याउनु समयमा सिध्याउनु पाएको छैन। अब अहिलेसम्म त्यो कामहरू सबै स्थगित छ कि धेरै कामहरू। काम पनि छैन, पैसा पनि छैन। अब कसरी घर जाने, कसरी चाडपर्व मनाउने। बालबच्चालाई अब चाडपर्वमा नयाँ कपडाहरू किनेर दिनु परिहाल्यो, अनि त्यस कारणले गर्दाखेरि अनि कामको खोजीमा अनि यता आएर काम गरिरहेको छ। अब त आफ्नो पेट पनि पाल्न सकेन, आमा बुवाले के पालौँ, बालबच्चा त्यत्तिकै छ। दिनभरि कमाएर बेलुका खाने मान्छे हामी, समस्या छ हामीलाई। अब काम छैन, अहिले काम पाउन अलिक गाह्रै छ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। कञ्चनपुरमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान बनाउन गुरु योजना अघि बढाएको 1 वर्ष भइसक्यो, तर जिल्ला खेलकुद विकास समितिले भाडामा दिएको खेल मैदानको जमिन फिर्ता नहुँदा मैदान निर्माणको काम प्रभावित भएको छ। कञ्चनपुरको कबड हल स्थित अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान बनाउने गुरु योजना गत वर्षदेखि लागू भएको हो। पहिलो चरणमा मैदान निर्माणको काम पनि थालिएको छ, तर खेलकुद विकास समितिले माछा पाल्न भाडामा दिएको जमिन फिर्ताका लागि सम्झौता रद्द गरी पत्र काटेको समेत 1 वर्ष बितेको छ। तर भाडावालाले फिर्ता गर्न आलटाल गर्दा क्रिकेट मैदान बनाउन बाधा पुगेको छ। क्रिकेट ग्राउन्ड जो बनिरहेको छ त्यसमा बाधक भनेको अहिले सबभन्दा बढी खर्चिलो भनेको यो पोखरी छ, माछा पोखरी छ। यो माछा पोखरी नपुर्दासम्म ग्राउन्ड बन्दैन र क्रिकेटको विकास हुँदैन। अब यो पोखरी पुर्नको लागि अब क्रिकेट ग्राउन्डको जुन क्रिकेटको लागि आएको पैसा छ त्यो माछा पोखरी पुर्याउनमा खर्च गर्नु परेको छ। यसले गर्दा क्रिकेट ग्राउन्डमा अत्यधिक पैसा खर्च हुने अवस्था देखिएको छ। 5 वर्ष अघि समितिले 10 वर्षका लागि करिब 7 बिघा जमिन मत्स्य पालन गर्न भाडामा दिएको थियो। क्रिकेट मैदान बनाउने ठाउँमा माछा पालनका लागि पोखरी बनाइएकोले जग्गा फिर्ता आएपछि काम गर्न समेत थप समय लाग्नेछ। आवश्यक परेमा जुनसुकै बेला पनि सम्झौता रद्द गरी जमिन खाली गर्न सकिने व्यवस्था सहमति पत्रमै छ। तर सम्झौता रद्द गरेको वर्ष दिन बितिसक्दा जमिन खाली गराउन समितिलाई केले रोकेको छ त? अटेरी चाहिँ गर्नु भन्न मिलेन। त्यसमा चाहिँ हामीलाई उहाँले चाहिँ अहिले यो बन्दका कारण, लकडाउनका कारणले र असोजसम्म अन्यत्र सार्छु भनेर मौखिक सहमति भएको अनुसार उहाँले त्यसमा चाहिँ माछाका भुरा पहिलेदेखि राख्नु भएको हुनाले यो चाहिँ अलिकति त्यसलाई व्यवस्थित तरिकाले अन्यत्र सारुन्जेल टाइम लाग्ने भन्ने कुरा चाहिँ हो। तर उहाँले चाहिँ मनस्थिति त्यहाँबाट हट्ने, अब यो महिनापछि उहाँले चाहिँ छोड्ने कुरामा चाहिँ सहमत भइसक्नु भएको छ। गुरु योजना अनुसार क्रिकेट मैदानका लागि माटो भर्न मात्रै करिब 90 लाख रुपैयाँ खर्च भइसकेको छ। थप मैदानका लागि पोखरी कसले पुर्ने भन्ने अन्यल कायमै छ। प्रति बिघा वार्षिक 25,000 रुपैयाँ आएका लागि भाडामा दिएको जमिन तत्काल खाली गरी पोखरी सम्याउन जिल्ला खेलकुद विकास समितिले तदारुकता नदेखाउँदा एकातिर समय लम्बिँदै गएको छ भने अर्कातिर क्रिकेट मैदानको लागत झन बढ्ने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेज सिंह मुस्कान, महेन्द्रनगर, कञ्चनपुर। पोखरामा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि गण्डकी प्रदेश सरकारले विस्तृत परियोजना प्रतिवेदन DPR तयार पारेको छ। पोखरा रङ्गशालाभित्र रहेको अहिलेको क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन 1 अर्ब 60 करोड रुपियाँ
लाग्ने अनुमान छ। 174 रोपनी जग्गा प्रदेश सरकारले भोकाधिकार प्राप्त गरेपछि रङ्गशाला निर्माणका लागि पहल सुरु भएको हो। यसअघि यो मैदानलाई सरकारले नै बनाउने र त्यसमा क्यान पनि सहयोग गर्ने बताएको थियो। अहिले पनि पोखरामा क्रिकेट मैदान निर्माणका लागि केन्द्रीय सरकारबाट पनि वर्षेनी बजेट जाने गरेको छ, तर कुनै प्रगति भने भएको छैन। 18,000 दर्शक क्षमताको रङ्गशाला निर्माणको योजनाका साथ 16 लाख रुपियाँ खर्च गरेर टिपिआर तयार पारिएको यो आर्थिक वर्षमा प्रदेश सरकारले रङ्गशालाका लागि 2 करोड रुपियाँ छुट्याएको छ। त्यो रकम अब जग्गा संरक्षणमा खर्च गरिनेछ। बहुवर्षीय योजना अन्तर्गत रङ्गशाला निर्माण हुनेछ। बजेट पर्याप्त भए 4 वर्षमा काम पुरा हुने अनुमान छ। त्यस्तो झापादेखि कञ्चनपुरसम्म क्रिकेट मैदान निर्माणको योजना तीनै तहका सरकारले अघि सारेका छन्, तर काम सबैतिर अलपत्र छ। करिब 2 दशकदेखि मुलपानीमा निर्माणाधीन मैदान लखथालिङ्ग छ। भैरवा, कोहलपुर, वीरगञ्ज, मोरङ, धनगढी, महेन्द्रनगरमा पनि क्रिकेट रङ्गशाला बनाउन थाले पनि अहिलेसम्म उत्साहपूर्ण काम भएको छैन। नेपाली फुटबलमा 2030को दशकलाई स्वर्णिम युग मानिन्छ। त्यतिखेर राम्रो प्रदर्शन गर्ने खेलाडीलाई जीवनयापन कसरी गर्ने भन्ने चिन्ता हुँदैनथ्यो। सरकारी संस्थानले जागिर दिन्थे, संस्थानबीच उत्कृष्ट टिम बनाउन होडबाजी नै चल्थ्यो। अहिले कुनै संस्थानसँग पनि फुटबल टिम छैन। वीरेन्द्रले 2028मा राजगद्दी सम्हालेपछि फुटबल प्रतियोगिताहरू थपिए। 30को दशकको सुरुवातदेखि तत्कालीन रानी ऐश्वर्यको जन्मदिनको अवसर पारेर अन्तर संस्थान कप हुन थाल्यो। वायु सेवा निगम, खानेपानी संस्थान, विद्युत प्राधिकरण, हिमाल सिमेन्ट, जनकपुर चुरोट कारखाना लगायत संस्थानले खेलाडी सहितको टिम नै बनाए। कप जित्न उनीहरूबीच कसले राम्रा खेलाडी भित्राउने भन्ने होड चल्थ्यो। वायु सेवाको टिम सबैभन्दा बलियो मानिन्थ्यो। राष्ट्रिय टोलीका गणेश थापा, विराट जङ शाही, उमेश प्रधान, सुरेन्द्र शिखराकार जस्ता खेलाडी निगमको टिममा थिए। उसले त्यति बेला खेलाडीलाई मासिक 4,000 सम्म पारिश्रमिक दिन्थ्यो। त्यसबाहेक खेलाडीले कर्मचारी सरह अन्य सुविधा पनि पाउँथे। शिखरकारले त स्थायी जागिर नै पाए। 1987मा म आरएनएससीमा छिरेको भन्दाखेरि म अहिले पनि यो संस्थानमा कार्यरत छु र त्यतिखेर म खेलकुदको माध्यमबाट, फुटबलको माध्यमबाट चाहिँ खेल्नेको लागि मात्रै थिएँ म। र त्यसको 5-7 वर्षपछि 1991मा चाहिँ हामीलाई इन्टरनल एक्जाम लिएर चाहिँ हामीलाई चाहिँ थाहै नै जागिर दिएर म अहिले 25 वर्ष पुगेर 26औं वर्ष भइसक्यो म यहाँ चाहिँ अहिले थाहै जागिरमा छु। जनकपुर चुरोट कारखाना फुटबलमा मिनी ब्राजिलको नामले प्रख्यात थियो। उसको टिममा राजु काजी साक्य, देवेन्द्र बस्नेत, सुरेश बस्नेत जस्ता खेलाडी थिए। उनीहरूले संस्थानबाट नेपालमा मात्र होइन भारत र भुटानमा समेत आफ्नो क्षमता देखाएका थिए। त्यो एउटा सेक्युर थियो क्या, त्यो एउटा एक्सपिरियन्स एकदम राम्रो थियो हाम्रो चाहिँ। भन्न पैसाको लागि भन्दा पनि हामी खेलको लागि खेल्यो, तर जागिर त सेक्युर थिएन। अहिले पनि त हाम्रो जनकपुर त अहिले खत्तम भइहाल्यो। जनकपुरमा स्टिल हाम्रो भाइहरू पनि थियो। अनि आरएनसीमा त अहिले स्टिल छ, विद्युत प्राधिकरणमा छ, खाने संस्थानमा थियो, नेपाल ब्याङ्कमा थियो, रोयल ड्रग्समै थियो। धेरै जागिरहरू पाएको थियो, राम्रो थियो त्यो बेला इन्भाइरोमेन्टहरू चाहिँ। त्यो बेला फुटबल मात्र होइन, क्रिकेट, ब्याडमिन्टन र टेबल टेनिस खेलाडीलाई पनि संस्थानले रोजगारी दिन्थ्यो। तर अहिले कुनै पनि संस्थानसँग खेलाडी छैनन्। 2046मा बहुदल आएपछि संस्थानमा राजनीति हावी भयो। संस्थानलाई राजनीतिक कार्यकर्ता भर्ती केन्द्र बनाइयो। कतिपय संस्थान त बन्द नै भइसकेका छन्। राष्ट्रिय खेलकुद परिषदमा शरदचन्द्र शाह सदस्य सचिवको रूपमा हुनुहुन्थ्यो। उहाँ एकदम शक्तिशाली हुनुहुन्थ्यो र खेलकुदलाई एकदम माया गर्नुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि पनि अब संस्थान फुटबल प्रतियोगिता गरेर हुन्छ कि के गरेर हुन्छ, खेलाडीलाई व्यावसायिकरण गर्नको लागि चाहिँ उहाँले त्यस कदमहरू चाल्नुभयो। र पछि व्यक्तिभन्दा पनि 46 सालपछि चाहिँ विधिको शासनको परिपाटी हुन थालेपछि चाहिँ मलाई लाग्छ अन्तर संस्थान फुटबल प्रतियोगिता चाहिँ भएन नेपाल। फुटबल होस् या क्रिकेट वा भलिबल, खेलकुदमा व्यावसायिकता विकासमा अहिले निजी क्षेत्रले लगानी गरिरहेको छ। फुटबलमा व्यावसायिकता विकास गर्न संस्थानले खेलेको भूमिका इतिहास भइसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कोटवाल र मुरारी घिमिरेका साथ किशन भण्डारी, काठमाडौँ। कान्तिपुर खेलकुद समाचारलाई यति नै। धन्यवाद रोशन। बुलेटिनको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। एकै दिन 1573 जनामा कोरोना संक्रमण देखियो, 10 जनाको मृत्यु। कन्ट्याक्ट ट्रेसिङ असफल हुँदा घना बस्तीमा संक्रमित बढेको बढे।
नेकपामा दुई अध्यक्षबीच कुरा नमिल्दा मन्त्री परिषद हेरफेरमा सकस। कांग्रेसमा भने गुटको झगडाले महाधिवेशन अन्योलमा। स्थिर ब्याज दरको निर्देशन कार्यान्वयन गर्न ब्याङ्कहरूको आनाकानी। मुनाफामा असर पर्ने देखाएर स्प्रेड दरमा हेरफेरका लागि लबिङ। विश्वभर कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 10 लाख नजिक, संक्रमित 3.25 करोड। र महेन्द्रनगरमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान बन्नुपर्ने ठाउँमा माछा पोखरी। गुरु योजना अनुसार वर्ष दिनमा पनि खाली भएन जमिन। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अंग्रेजी र 11 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।